अनि तुरुन्तै नियुक्त पनि भइहाल्नुहुन्थ्यो दुई वर्षसम्म अविश्वासको प्रस्ताव आउँदैन अमेरिकामा पहिला पहिला त्यो स्लेबहरू चाहिँ पैसामा किन्न पाइन्थ्यो अरे होइन त्यति बेला चाहिँ अफ्रिकन अमेरिकनहरूलाई चाहिँ उनीहरूले स्लेब बनाएर त्यो प्लान्टेसन फिल्डहरूमा गएर काम गराउनको लागि पैसा दिएर किन्थे उसको मालिकसँग अब यहाँ चाहिँ मान्छेहरू आफै बिक्री हुन थाले है त्यही त्यही हो राजनीतिक दास नियन्त्रण गर्ने भन्दाखेरि नैतिकता नभएको मान्छेलाई चाहिँ नेता भन्छन् भन्न थाले कि हो त्यो उदाहरण त्यो रूपमा दिए प्रदेश सभा विघटनै पो गरिदिने हो कि अथवा स्वास्थ्य सङ्कटकाल लगाउने हो कि केपी ओलीले प्रधानमन्त्री ओलीले के निर्णय गर्नुहुन्छ र कस्तो निर्णय प्रधानमन्त्री ओलीको कस्तो निर्णयलाई राष्ट्रपतिले स्वीकार गर्नुहुन्छ र अहिले भन्नै नसक्ने स्थिति भयो लुम्बिनी प्रदेशमा जे घट्यो आज बिहान त्यो चाहिँ काठमाडौँमा पनि रिफ्लेक्सन हुनसक्छ अथवा केन्द्रमा पनि त्यसको रिफ्लेक्सन आउनसक्छ भन्ने सोचेको थियौँ तर यहाँ संसद विघटन हुँदाखेरि केपी ओली र राष्ट्रपति बिचको जुन किसिमको ट्युनिङ देखा परेको थियो त्यसको रिफ्लेक्सन चाहिँ लुम्बिनी प्रदेशमा देखा पऱ्यो होइन अघि नै मैले भने दर्शकबिन नमस्कार पिएनपी खबर डट कमको यो विशेष श्रृङ्खलामा हामीसँग वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्कीजी हाम्रो साथमा हुनुहुन्छ विशेष गरी आज लुम्बिनी प्रदेशमा भइरहेको राजनीतिक विषयवस्तुमा चर्चा गर्नेछौँ सरलाई स्वागत छ पिएनपी खबर डट कममा धन्यवाद आज एका बिहानै होइन सरप्राइज प्याकेजको रूपमा शङ्कर पोखरेलले चाहिँ मुख्यमन्त्रीबाट राजीनामा दिनुभयो भन्ने कुराहरू सञ्चार माध्यममा आयो धेरै मानिसहरू सक भयो कि एकाएक राजीनामा किन आयो भन्ने कुरा तर शङ्कर पोखरेलले चाहिँ होइन एकल बहुमतको सरकार बनाउनको लागि चाहिँ राजीनामा लि दिनुभएको रहेछ उहाँले प्रदेश प्रमुख समक्ष आफ्नो शपथ लिन के जाँदै हुनुहुन्थ्यो एकजना सांसद विमला ओलीले चाहिँ होइन नेकपाबाट उपनिर्वाचन जित्नुभएको रहेछ र उहाँले उपनिर्वाचन पश्चात चाहिँ अहिले चाहिँ उहाँ माओवादीमा गए पनि हुने र एमालेमा गए पनि हुने आफ्नो पार्टी चोइस गर्न मिल्ने भयो त्यो हिसाबले चाहिँ शङ्कर पोखरेल अल्पमतमा पर्नुभयो होइन यो विषयलाई कसरी हेर्नु भएको छ अब शङ्कर पोखरेलको पद जोगिएला त उहाँ त शपथ लिनको लागि तयारी भन्ने कुरा आइरहेछ अहिलेसम्ममा होइन तर यद्यपि यो विषयमा चाहिँ धेरै कुराहरू बाहिर आइरहेछन् विशेष चर्चा गर्नेछु सर यहाँ सुरुवात यसैबाट गरौँ न अब यो अहिले केही समय यता नेपालको राजनीति एउटा गर्ने भाँडबैलो नाटक नौटङ्गी अब के के गर्न गर्न हुने नहुने केपी ओली र प्रचण्डले त्यो भाषणमा नि नाटकै हो भने जस्तो के गर्न हुने के गर्न नहुने त्यो कुनै किसिमको त्यसको सीमा नै रहेन अब खास गरेर तपाईँलाई यो के भने नेपाल कम्युनिस्ट पार्टी नै सर्वोच्च अदालतको फैसलाले जबकि दुईवटा विभाजनको नै गरिदियो गत गर्ने फागुन तेइस गतिको फैसलाले त्यो ऋषि कटेलको मुद्दामा र त्यसपछि के हो भने हिजो एउटै पार्टी नेपाल कम्युनिस्ट पार्टी हुँदाको अवस्थामा प्रदेश सरकारहरू पनि बने केन्द्रीय सरकारहरू पनि के बन्यो भनेपछि अब दुईवटा पार्टी भइसकेपछि के हो भने त्यहाँ संवैधानिक कानुनी नयाँ पनि चुनौतीहरू पनि आयो र यो पार्टी दुइटा बनिसकेपछि अब कानुनसङ्गत संविधानसङ्गत रूपले प्रदेश सरकारले पनि केन्द्रीय सरकारले पनि त्यो किसिमको आफूलाई वैधानिक हो भन्ने कुरा पुष्टि गर्नुपर्ने जरुरी नै किन थियो अब यसै सिलसिलामा तपाईँलाई के भनेदेखि एउटा अनुरोध गरौँ कि आम जनतालाई पनि जानकारी हुन किन आवश्यकता छ यो गत आम निर्वाचन माओवादी केन्द्र र एमाले एकता नभइकन के भने त्यो आम निर्वाचन दुईटाले चुनावी गठबन्धन गठबन्धनमा बनाएर उनीहरू निर्वाचनमा के लडे जति बेला उनीहरूको पार्टी एक भइसकेको स्थिति के थिएन त्यो चुनावी मोर्चाले लगभग के भने दुई तिहाईको हाराहारीमा संसद सङ्ख्या जित्यो पनि त जितिसकेपछि के हो भने पार्टी एकता हुनुभन्दा अगाडि नै ओली के भने प्रधानमन्त्री हुनुभयो के हैसियतले हुनुभयो त भन्दाखेरि त्यति बेलाको संविधानको धारा छयत्तरको के भनेदेखि दुई अनुसार किन एउटै दल त मिलिस मिलिसकेको थिएन त्यो के हो भने दुई दल के दुई वा दुई भन्दा बा, बढी दल मिलेर बनेको जुन सरकारको हैसियतमा प्रधानमन्त्री ओलीको नै प्रधानमन्त्री के नै बन्नुको नै भयो अब भइसकेपछि के हो त भन्दाखेरि जब दुईवटा पार्टी फेरि एक भए माओवादी केन्द्र र एमाले एक भएपछि अब प्रधानमन्त्रीको हैसियत के हो ओलीको हैसियत क्षेत्र एकमा क्षेत्र एकमा गयो क्षेत्र एक भनेको के हो भने एउटै दलको बहुमत भएको हैसियतमा गयो गइसकेपछि के भने फेरि यो के भने सर्वोच्च अदालतको ऋषिकटनको मुद्दामा जब फैसला भएर दुईवटा पार्टी बनेपछि अब एमालेको मात्रै बहुमत त छैन माओवादी केन्द्रको मात्रै पनि बहुमत छैन अब प्रधानमन्त्री ओली के हो भने क्षेत्र एकको जो स्थितिबाट अब उहाँ कुन के भने क्षेत्र एकको स्थितिबाट उहाँ के भने अब झरेर कुन स्थितिमा आइपुग्नुहुन्छ भने किनभने क्षेत्र एकको के भन्छ भने क्षेत्र एकको प्रधानमन्त्री भइरहेको छ र यदि त्यो पार्टी विभाजन भयो भने अथवा त्यो पार्टी विभाजन भयो भने के गर्नुपर्छ भने प्रधानमन्त्रीले चाहिँ संविधानको धारा एक सय अनुसार तिस दिनभित्र विश्वासको मत लिनुपर्छ भन्ने संवैधानिक व्यवस्था छ तर त्यो पार्टी विभाजन भएपछि विश्वासको मत लिनुपर्ने संवैधानिक कर्तव्य प्रधानमन्त्री ओलीको थियो तर उहाँले पेलेर के गरिदिनुभयो भने विश्वासको मतै नलिकन अब अहिले के राख्नुपर्छ सरकारको सरकार त्यो विषयमा त त्यो विषयमा त अदालतमा मुद्दा पनि पऱ्यो नि त सर्वोच्चमा तर सर्वोच्चले त त्यो विषय हेर्न मानेन यहाँलाई थाहा छ था। नि त्यो कुरा होइन त्यो त त्यो हो भने अब त्यो सर्वोच्च अदालतमा अब अहिले तपाईँ भन्नुहुन्छ अब सर्वोच्च अदालतको कुरा पनि अब तपाईँ के भन्नुहुन्छ कि भने कि अब अहिले यस्तो हो कि सर्वोच्च अदालत भनेको संविधानको के नै रक्षक हो अब यहाँ केही दिनको यता घटनाक्रमहरूले हेर्दाखेरि के भने सर्वोच्च अदालतको जुन भूमिका पनि बडो विवादस्पद केन्दि बन्दै आएको छ र कैयौँ मामलाहरूमा त संविधानलाई गलत तरिकाले व्याख्या गरेर पनि प्रधानमन्त्री ओलीलाई के सहयोग गरेको गर्दै आएको छ गरे गर्न थालेको छ भन्ने कुरो पनि त के अरे विज्ञहरूले बताउँदा छन् आम जनताले भन्न लागेको त्यस कारण त्यसलाई त्यतिर के भने मैले यति नै भने बढी यसको कुराहरू बढी कुरा नगरौँ अब आयो के भने होइन लुम्बिनी प्र, प्रदेश लुम्बिनी प्रदेशमै केन्द्रित हो न जस्तो शङ्कर पोखरेलले एका बिहानै राजीनामा दिनुभयो नि उहाँसँग बहुमत थियो भने अथवा उहाँको पार्टीसँग बहुमत थियो भने त राजीनामा दिनु पर्दैन थियो उहाँले विश्वासको मत लिन सक्नुहुन्थ्यो अथवा आज जसरी अविश्वासको प्रस्ताव दर्ता गर्ने भनिएको थियो उहाँले अविश्वासको प्रस्ताव फेस गर्न सक्नुहुन्थ्यो नि त किन डराउनु भयो उहाँ अब यसो अब आयो के भने यो उसको के अरे स्थिति के, के भने लुम्बिनी प्रदेशको त्यसको के भने मुख्यमन्त्री भनेको शङ्कर केन्द्र पोखरेल हो हिजो उहाँको स्थिति पनि त्यस्तै किसिमको स्थिति के भने हो भइसकेपछि के हो त भने दुईवटा पार्टी विभाजन भइसकेपछि त उहाँको के भने एकल के भने के पार्टीको मुख्यमन्त्री प्रदेश प्रदेशको मुख्यमन्त्री बन्न सक्ने स्थिति त रहेन त्यति बेला उहाँले के जरुरी थियो त भन्दाखेरि विश्वासको मत उहाँले पनि त लिनु पर्थ्यो नि त पर्दैन थियो तर विश्वासको मत लिने उहाँले के भनेदेखि नैतिक आफ्नो कर्तव्य पुरा गर्नतर्फ लाग्नु भएन नभएपछि उहाँको विरुद्धमा के हो जस्तो के भने अहिले प्रधानमन्त्री ओलीले जसरी के भन्दा अवैधानिक रूपमा प्र सरकार प्रमुख प्रधानमन्त्री भएर चलाइराख्नु भएको छ त्यस्तै गरेर के भनेदेखि प्रदेश प्रमुख शङ्कर पोखरेलले पनि अवैधानिक रूपमा सरकार के भने प्रदेशको मुख्यमन्त्रीबाट भएको थियो त्यो भएको हुनाले त्यसपछि के भने माओवादी केन्द्र काङ्ग्रेस भयो समाजवादीबाट के अरे अविश्वासको प्रस्ताव ल्याउने सिग्नेचर समेत क्याम्पिङ भयो त भइसकेपछि उहाँले एउटा यति गम्भीर अनैतिक काम गर्नुभयो कि जो व्यक्ति के भने एउटा पार्टीका के भने समाजवादी पार्टीका मानिसहरूले पार, प्रदेश सभासद्हरूले पनि अविश्वासको प्रस्ताव ल्याउने भनेर जो कमिटमेन्ट गरेका छन् उनीहरूलाई नै के गरिदिनु भयो उहाँले भनेदेखि किनबेज गरेर मन्त्री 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 बना बनाइदिनु फसाएर उहाँले त के लोभला चाहिँ उनीहरूलाई के गरिदिनु भयो मन्त्री बनाइदिनु भयो त्यो कतिसम्मको एउटा अनैतिक अराजनीतिक कुराहरू थियो किनभने राजनीतिमा के भनेदेखि एउटा पारदर्शी हुनुपर्छ एउटा के भनेदेखि सुशासन हुनुपर्छ त्यहाँ के हो भने आफ्नो मन्त्री पद बचाउनको लागि अर्को पार्टीका जुन पार्टीको के अरे केन्द्रीय नीति विपरीत त्यसका के अरे सांसदहरूलाई प्रदेश सभासदहरूलाई किनेर प्रभावित बनाएर मन्त्री पद दिएर मुख्यमन्त्री जस्तो के भने प्रदेशको जिम्मेवार व्यक्तिले पदमा टिकिराख्ने टाँसिराख्ने काम गर्नु त के धेरै आपत्तिजनक र निन्दनीय कुरा थियो नि त तर के हो भने त्यसैको आधारमा उहाँले के अरे टिकाउनको नि खोज्नुभयो अब पछि के भने समाजवादी पार्टीले के गर्यो पार्टीको अनुशासन उल्लङ्घन गरेको भनेर चारजनालाई किन हटाइदियो चारजनालाई के भनेदेखि फेरि अहिले त हटाएको हो होइन भन्दा निर्वाचन आयोग गएका छन् नि त मोबाहरू त्यो गएका छन् त्यो त अब एउटा प्रक्रियामा मुद्दामा त्यसको होला होइन केपिओले नेकपा फुट ने मात्रै फुटाउनु भएन क्या जसपा पनि फु फुटको चङ्गारमा गयो त्यही कारणले गर्दाखेरि यही कारण यही सिनेरिहरूले गर्दाखेरि काङ्ग्रेस र भनौँ न रामचन्द्र पौडेल र शेरबहादुर देवको टसल त्यो किसिमको छँदैछ देखिएकै छ होइन अब माओवादी बरु एक ढिका भएर बसेको छ अहिले यो त के अरे ओलीजीले के गर्नुभयो भने आफ्नो घरमा त आगो लगाइहाल्नु वा लगाइनु भयो अर्को घरमा पनि उहाँले आगो लगाउने काम गर्नु फेरि के भने यो जुन जहाँसम्म यो दलीय व्यवस्था हुन्छ नि दलीय व्यवस्थामा कहिले पनि दलको विरुद्ध षड्यन्त्र गर्नु हुँदैन दललाई के भने लाई एउटा सबल हुन गराउनुको लागि विशेष गरेर के भने सप्ताहमा के भने रहेको के भनेदेखि पाए सरकारले के भने बढी के सहयोग गर्नु पर्यो किनभने दल फुटाउन थालियो भने के हुन्छ अराजको त मचिँदैन जस्तो जस्तो लुम्बिनी प्रदेशको कुरो गर्ने हो भने नि चुरो कुरो चाहिँ के भने जस्तो शङ्कर पोखरेलले आज बिहानै राजीनामा दिनु होइन त्यो अविश्वासको प्रस्ताव फेस गर्नलाई उहाँले त्यसलाई चाहिँ स्किप गरेको त होला नि त्यो अविश्वासको प्रस्तावलाई होइन त्यो अविश्वासको प्रस्तावलाई उहाँले स्किप गर्न किन चाहनुभयो भने फ्लोर क्रस जुन कर्णालीमा भयो नि त्यो चाहिँ लुम्बिनीमा पनि हुनसक्छ माधव नेपाल पक्षका सांसदहरूले भनेर आफ्नै पार्टीका सांसदहरूसँग डराएर चाहिँ उहाँले राजीनामा दिनुभएको हो कि यो कुरा भन्नु होइन हो त्यही भन्दैछु अब के हो भने अब आज के एक बिहानै एउटा के अरे समाचार आयो भने लुम्बिनी प्रदेशका के भनेदेखि मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिनुभयो धेरै मान्छेले के भने भने होइन यो के भने ओलीको के अरे गुटका अथवा के अरे ओलीमा लागेका मान्छेहरूको नैतिक धरताल धेरै के भनेदेखि कमजोर बन्दै गयो गएर यिनीहरू नैतिक नैतिकताबाट उनीहरू किने चिप्लिँदै गए होइन यी शङ्कर पोखरीले त किन नैतिकताको पालन गर्न लागेछ नि के हो एउटा नमुना निस्किन लाएर यसरी एउटा पोजिटिभ रूपमा लिएर आएका थिए पछि त के सुन्यो त भन्दाखेरि त्यो राजिनामा दिएको त एउटा नौटङ्गी रहेछ एकैछिनमा शपथ खान त्यो राजिनामा के भनेदेखि दिने अनि दिइसकेपछि म त मसँग चाहिँ के भने एउटै दलको बहुमत छ भनेर अनि के गर्ने त भन्दाखेरि शपथ खाइहाल्ने शपथ खाइहाल्ने भन्ने छ अब यहाँ केतै कुरा के थियो भने जबकदेखि शङ्कर पोखरेलले एउटा नैतिकताको हिसाबले हेर्दाखेरि त्यो शङ्कर पोखरेलले गरेको एउटा जालसाजीपूर्ण काम हो एकदम गलत कुरा हो त्यस्तो किसिमको के भने खुरापाती टाइपको काम राजिनामा दिइसके पश्चात मैले सकिनँ मैले विश्वासको मत लिन सकिनँ अथवा म अविश्वासको प्रस्ताव फेस गर्न सकिनँ भनेर रा। राजीनामा दिइसके पश्चात कुन नैतिकताले फेरि फेरि शपथ खान जा यही भन्छु त छक्क राजीनामा दिएर रा फेरि के भने मन्त्री बन्ने भन्ने कुरा अब के हो त भने एकछिन मान्नु उहाँ के भनेदेखि अब अहिले त्यो के मौका छोपेको नि कसरी भने कि जस्तो नेपाली काङ्ग्रेस भयो समाजवादी पार्टी भयो र माओवादी केन्द्र भयो तिनवटा पार्टी एक ठाउँमा रहँदा उनीहरूको के भनेदेखि सभा सदस्य सङ्ख्यामा त्यो समाजवादीका जुन चारजना छन् नि तिनीहरू के भने निष्कासित नपरेको भए पनि त कुनै हालतमा पनि के भने एक्लो एमालेको त पुग्दैन थियो पुग्थ्यो अब तिनीहरूलाई मन्त्री पद के भनेदेखि दिएको लोभ दिएर मन्त्री बनाइदिने अनि पार्टीले कारवाही गरेर निकाल्थ्यो निकालिदिएपछि के भयो भनेदेखि एमालेको बहुमत पुग्न सक्ने स्थिति उत्पन्न त्यसरी भएको त हो नि होइन mm. भएको भए अब अहिले आएर राजीनामा के भनेदेखि दिइसकेपछि त अब स्थिति के आयो त पहिलो त शङ्कर पोखरेलले फेरि पनि म मुख्यमन्त्री हुन्छु भन्नु mm. त अनैतिक कुरा हो यो सत्ता लिप्साको चरम के भने चरम रूप हो भन्नु भन्नु पर्यो mm. अब उसले राजीनामा दिइसकेपछि अब फेरि कस्तो होला किनभने तुरुन्त के भनेदेखि मुख्यमन्त्री हुने शपथ ग्रहण गरिहाल्ने भन्ने कुरो त त्यो त के हुन्छ भने जब यो दुई दल मिलेर बनेको जुन के भनेदेखि जुन सरकार छ मुख्य के अरे प्रदेश प्रमुख गर्ने छ उसले के भनेदेखि राजिनामा दिइसकेपछि त अब त स्थितिमा कहाँ जान्छ त भने भन्दाखेरि अब त आह्वान गर्नुपर्ने स्थिति आउँछ के आह्वान गर्नुपऱ्यो त्यहाँको के भनेदेखि प्रदेश प्रमुखले भने कि अब अर्को प्रधानमन्त्री के भनेदेखि यता मुख्यमन्त्री बन्नको लागि के भनेदेखि को के भनेदेखि बहुमत पुर्याउन सक्छ आउन गर्नु परे परेन परेकोमा एउटा जालसाजीपूर्ण तरिकाले उनले के गरिदियो भनेदेखि मसँग नै के भनेदेखि एउटा मेरो एमाले पार्टीकै बहुमत छ भन्ने दाबी गरेर के भने मुख्य पद मुख्यमन्त्री पद पड्काउने गरेको गऱ्यो गरे। तर त्यहाँ अर्को दाँतोमा ढुङ्गा लागेको अहिले स्थिति देखा पऱ्यो त्यसमध्येको जस्तो मैले अलिकति सर यहाँलाई जुन कुरा आज कर्ण सरी लुम्बिनीमा देखियो नि त्यो कुरा त केन्द्रमा पनि त्यही हुने रहेछ है के यदि केपी ओलीको विरुद्ध अविश्वासको प्रस्ताव ठ्याक्कै प्रस्ता ल्याइहालेको भए माओवादीले समर्थन फिर्ता लिएको भए <laughs> सेम सिनेरियो यहाँ हुन्थ्यो होला नि त होइन त्यो के त्यो होइन बहुमत प्राप्त दलको हिसाबले प्रधानमन्त्री मै हुन पाउँ भनेर उहाँले गइहाल्नुहुन्थ्यो <laughs> अनि तुरुन्तै नियुक्त पनि भइहाल्नुहुन्थ्यो दुई वर्षसम्म अविश्वासको प्रस्ताव आउँदैन थियो त्यही गर्न खोजेको अहिले के भने ओलीजीको चलखेल त्यो रिफ्लेक्सन देखियो हो देखियो ओलीजीको चलखेल पनि के हो भने एउटा संविधान कानुनको के मा व्यवस्था भएको अनुसार त्यसलाई के भनेदेखि पारदर्शी ढङ्गले पदमा बस्थे होइन त्यसलाई तोडमोड गरेर त्यसलाई दुरुपयोग गरेर कसरी हुन्छ पदमा टाँसिक नै रहने दुपयोग नभनौ सदुपयोग दुर्पयोग भन्नुपर्छ त्यसलाई अब अहिले आएर के भनेदेखि शङ्कर पोखरेललाई अर्को समस्या के आयो भने त्यसमध्येको दुईवटा पार्टी एक भएपछि उपनिर्वाचनमा जितेको यी बिमला ओली जुन खत्रीले अहिलेको देखि पार्टी रोज्यो कताभन्दा म माओवादी केन्द्रतिर जान्छु भन्ने कुराको नको आयो भन्ने कुरा अहिले आएको छ त्यो हुने बित्तिकै त के हो त भने एकचालिसको ठाउँमा त के हो चालिसमा झऱ्यो चालिसमा झरो अर्कातिर के आयो एकचालिस एकचालिस पुगो अब अहिले त त्यो हुँदाखेरि त के भने एउटै दलको बहुमत पुग्ने सक्ने अवस्था त भएन अब त को हुने हो त भन्दा अब त यो स्थितिमा त प्रदेश प्रमुखले के आउनु दुई वा दुईभन्दा बा, दुई बढी दल किन एउटै दलको बहुमत आएको त स्थिति भएन नि शङ्कर पोखरेलको हकमा एमालेमा त कति भयो यो हिसाबले त चालिस मात्रै भयो अनि बढी त के भनेदेखि बाहिर के भनेदेखि एकचालिस मत त बाहिर छ त्यो भएको हुनाले चाहिँ प्रदेश प्रमुखले अब दुई वा दुईभन्दा बढी दल मिलेर जुन के भनेदेखि मुख्यमन्त्रीकोलाई बहुमत पुर्याउनु सक्छ को भनेर आह्वान गर्नु पर्ने परेन त्यो आह्वान गर्दाखेरि त अब के भने शङ्कर पुखरीले दावी गर्न सक्ने अवस्था त भएन अहिले हेर्नुहोस् न यो सिनेरी हेर्नु आफूले आफूले हानेको वञ्च मतलब आफूले हानेको आफूले खनेको खाल्डोमा आफै पऱ्यो पर्यो अब यहाँसित के हो भने अब यहाँ अहिलेको स्थितिमा हेर्दाखेरि त जस्तो मान्नुहोस् जस्तो भइरहेको पदलाई उहाँले राजीनामा दिएर म बचाउँछु मुख्यमन्त्रीको पद भन्दाखेरि अब शपथ लिने त वातावरण बन्दैन होला नि त शपथ त शपथ त लिनै मिलेन नि कसरी मिल्यो अब त प्रदेश प्रमुखले त्यो गर्दो भने त प्रदेश प्रमुखको पनि त भूमिका त निष्पक्षता भयो आफूले परे अँ अब त्यो कारण त उसले के भन्नु पऱ्यो प्रदेश प्रमुखले भने दुई वा दुईभन्दा बढी दल मिलेर प्र के अरे मुख्यमन्त्री हुन सक्ने बहुमत पुर्याउन सक्ने को छ त्यो आउ भन्नु पर्यो त्यो हुँदाखेरि अब स्थिति के छ त नेपाली काङ्ग्रेस भयो समाजवादी भयो अनि त्यसपछि के भने माओवादी केन्द्र हो तिनवटाको हुँदाखेरि त उनीहरू एकचालिस हुन्छ जसले बहुमत पुर्याउनु सक्यो अब हिजो के भने ओलीजीले के गर्नुभयो केन्द्रमा भने महन्त ठाकुर र राजेन्द्र महतोलाई विभिन्न किसिमका लोभ लालच प्रलोभन दिएर आफ्नो अनुकूल बनाएर बनाउनु भएको थियो नि त भएको छ अहिले पनि बनाइराख्नु राख्नु भएको छ तर के हो भने अब मन्द ठाकुर र राजेन्द्र महत्तोका के भनेदेखि मान्छे चारजना त निष्कासन भइसकेका छन् अब तिनीहरूले के भनेदेखि अदालतमा गएर मुद्दा जितेर लिएर आएर कहिले सदस्य हुने त्यो त समय लाग्छ नि त्यति बेलासम्म त मुख्यमन्त्री भइसक्छ मुख्यमन्त्री त अर्को त भइसक्नु पर्यो त्यसको लागि त पर्खेर त बस्दैन नि त अब यो स्थितिमा भएको हुनाले अब अहिले के हो भने बढी जान्ने हुँदाखेरि कोनी के बढी जान्ने भयो भने कोनी के खान्छ भने जस्तो कागबी बाटो भयो भने जस्तो अहिले के भने शङ्कर पोखरेलको लागि त्यही स्थिति भयो र अब अहिलेको स्थितिमा चाहिँ शङ्कर पोखरेलको विकल्पमा अर्को मुख्यमन्त्री बन्ने सम्भावना प्रबल बढेर सम्भावना प्रबल बढेर गयो अब बिमला ओली खत्रीको हकमा के हुन्छ जस्तो उहाँले चाहिँ संविधान त पार्टी चुज गर्न पाउने भनिएको छ संविधानमा त्यस्तो व्यवस्था छ उहाँमाथि कारवाही सक्ने अथवा कानुन होइन यस्तो छ अब के हो भने तपाईँलाई जब केही संयुक्त पार्टी भएको बेलामा Mm. जुन उपनिर्वाचनबाट जितेको दुइटै पार्टीको मतबाट जितेको भन्नु पर्यो होइन mm. अब त्यति बेलाको अवस्थामा त के हो भने निर्वाचन आयोगले अहिले बनाएको पछिल्लो के जुन मापदण्ड अनुसार mm. त त्यस्तो सदस्यहरू अब के गर्ने त निर्वाचन आयोगले भने छ त्यो कुरा प्रश्न त्यो चाहिँ के हो भने उसले जसलाई रोज्छ त्यही पार्टीको त्यही पार्टीको हुन्छ उपनिर्वासी उपनिर्वासी त अब या त के आयो भने विमला ओली खत्रीले जसलाई रोज्छिन् अब अहिलेसम्मको आए सुनेरमा आएकोमा माओवादी मा मा केन्द्रलाई मैले मा रोज्छु उनको पृष्ठभूमि पनि माओवादी केन्द्र हो भन्ने सुनिएको रोज्छु भनिसकेपछि त अब के हो भने अब त्यहाँ किन्ने कुरा पनि भएन अब यहाँ त एमालेका सांसदले नि एमालेका नेताहरूले त अपहरणमा पऱ्यो हाम्रो सांसद भन्न थालिसक्यो भने त्यो कसरी भन्न मिलेर समाचार आइसक्यो अहिले यस्तो के भने अब अहिले ओलीजीकोहरूको केही समय यताको त्यो गतिविधि हेर्दाखेरि त अपहरणको के भनेदेखिमा अभ्यस्त अपहरण गर्ने कुरामा त उहाँ पो देखिनुभयो तपाईँले देख्नुभयो भने अर्को के हो यो सा पहिला केसम्म सुनिएको थियो भने जस्तो के भने पहिला यो बाहुन्न सालमा माइ सर्वोच्च अदालतको फैसला के अरे भइसकेपछि जुन संसद स्थापना भयो नि कुनै दलको बहुमत नभएको स्थितिमा रहँदाको अवस्थामा त्यति बेला सांसदहरूलाई के भनेदेखि काहीँ ब्याङ्कक पठाउने काहीँले के भनेदेखि रिसोर्टहरूमा राख्ने यो गर्थे नि त होइन चौन्न सालतिर यस्तै हो तर के हो भने अपहरणै गरेको भन्ने त कुरा सुनिएको थिएन यो नयाँ के भने संस्कृति के भनेदेखि आफ्नो पद जोगाउनको लागि निहित राजनैतिक स्वार्थ पुरा गर्नको लागि सांसद नै अपहरण गर्ने के भनेदेखि यो के भनेदेखि नयाँ इतिहास रचेको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको घुटले नै हो कहाँबाट सुरुवात गर्यो भने पहिला सतहतार वैशाखमा वैशाखमा समाजवादी पार्टीका डाक्टर सुरेन्द्र यादव लाइमुन्दुरलाई के भनेदेखि तराईबाट यो गर्ने अपहरण गरेर के अरे लिइयो सर्वेन्द्र खनाल सहित भएर अनि त्यसपछि अर्को महेश बस्ने समेत भएर मलाई के भने अपहरण गरेर लियो भने गरे जाहेरी दरखास्तै दिन गए भलै गभर्मेन्ट त्यति बेला त के भने अपहरण मुद्दा चल्न सक्थ्यो बन्दुक मुद्दा चल्न सक्थ्यो तर के हो भने त्यति बेला सरकार नै के सरकार नै ओलीकै uh, सरकार भएको हुनाले त्यति बेला त्यसलाई ढाकचोप गर्ने काम गर्यो mm. अब त्यसको दोस्रो पुनर्वृत्ति कहाँ गरियो त भन्दाखेरि पोखरामा देख्नुभयो mm. अब त्यहाँ के, जनम के, ले उले के, के mm. भने जनमोर्चाको के भनेले उसले पार्टीको उसले के निर्णय गरेको छ भने त्यहाँको के भनेदेखि मुख्यमन्त्री गुरुङको विरुद्धमा हामी मतदान गर्छौँ भनेर उसले निर्णय गरेको छ त्यसको एउटा सांसदलाई होइन खेम् जनमोर्चाले गर् जनमोर्चाले पार्टीले पार्टीले गर्यो पार्टीले गरेपछि त पार्टीको सहस्यको कुरा नि त त्यही कुरा हो तर त्यो खिम्बार साईलाई जुन किसिम लगेर अस्पतालमा लगेर के भनेदेखि बन्धकको रूपमा जुन राख्यो नि राखिएपछि अहिले त्यस पनि बहुत विवादको विषय सांसदहरूले नि यो पार्टीमाथि त आस्था रहन्छ पार्टीमाथि पार्टीको नीतिमाथि होइन सिद्धान्तमाथि त आस्था रहन्छ होइन अब मौका कहिले आउने हो थाहा छैन बरु पाएको मौका अहिले नै क्यास गरिहालौँ भन्ने हिसाबले कोही अपहरणमा पर्ने होइन कोही मन्त्री बन्ने कोही रातारात रात होइन होटलबाट फरार हुने यस्ता घटनाहरू आइरहेको नि अहिले <laughs> पहिला नेक नेमकिपाको पनि यस्तै गरी पाँचजना सांसदलाई चोरी भएको थियो होइन <laughs> होइन यस्तो यो त कस्तो भन्नुहुन्छ भने त्यही भएर नेमकिपा अहिले पनि सधैँभरि एक सिटमै खुम्चिरहन्छ नि हो अब यो चाहिँ खास गरेर के हो भने आ, यो संसदहरूको खरिद बिक्री के भने जुन हुने जुन कुरा छ यो संसदीय व्यवस्थाभित्रको एउटा चरम विकृतिको के भने कुरा हो र यस्तो स्थिति रह्यो भने के हुन्छ भने संसदीय शम्ष, व्यवस्था दिगो र केही टिकाउन सक्यो यो के धारासा हुन सक्ने पैसामा मान्छे किन्न पाए किन्न पाइ हुन्छ अब पहिला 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 सुन्नु न अमेरिकामा पहिला पहिला त्यो स्लेबहरू चाहिँ पैसामा किन्न पाइन्थ्यो अरे होइन अहिले चाहिँ नेपालमा चाहिँ त्यो स्लेब जस्तो त्यति बेला चाहिँ अफ्रिकन अमेरिकनहरूलाई चाहिँ उनीहरूले स्लेब बनाएर त्यो प्लान्टेसन फिल्डहरूमा गएर काम गराउनको लागि गोरु जोत यस्तै जोताउनको लागि चाहिँ पैसा दिएर किन्थ्यो उसको मालिकसँग अब यहाँ चाहिँ मान्छेहरू आफै बिक्री हुन थाले है त्यही त्यही हो त्यो नियन्त्रण गर्ने त भन्दाखेरि खास गरेर यस्तो कुरा चाहिँ पार्टीका के भने जिम्मेवार नेताहरूले त्यस्तो वातावरण दिए पनि अब यहाँ बिगार्ने काम के हो संसद खरिद बिक्रीको वातावरण बनाइदिने त्यसको लागि आफै संसद खरिद गर्नको लागि अग्रसरको जसले देशको प्रधानमन्त्रीको पनि लगाम समातेर बसेको छ त्यस्तै व्यक्तिहरूले संसद खरिद बिक्री गरिदिने अनि प्रदेशको के भनेदेखि मुख्यमन्त्रीले प्रदेशका के भनेदेखि सदस्यहरू खरिद बिक्री गर्ने भएपछि त अनि कसरी त्यो सिस्टम चल्छ कसरी त्यसमा के भने शुद्धता हुन्छ त्यो स्थिति भएको हुनाले यो चाहिँ के भनेदेखि यो संसद के भने अपहरण गर्ने लोभ लालचमा फसाउने यो कुरा चाहिँ के भने सत्ताधारी दलहरूबाटै सत्ताको के भने प्रधानमन्त्री अनि मुख्यमन्त्रीबाट यस्तो कुरा गर्नु यो बहुत निन्दनीय दुःखलाग्दो र दुर्भाग्यपूर्ण कुरा अब ओलीका विश्वास पात्र होइन ओलीका हरेक राजनीतिक टिगडमका मुख्य योजनाकार मानिएका शङ्कर पोखरेलकै यो अभिगत भयो भने अब यो त सर्दै सर्दै बागमती प्रदेशमा पनि आउला अब दुई नम्बरतिर पनि जाला आए, एक नम्बरतिर जाला होइन र बिस्तारै केपी ओलीकै के हकमा पनि यो कुरा लागु हुन्छ कि जस्तो पो भयो त अहिले के देखायो भने प्रधानमन्त्री ओली र उनका के अरे गुटका के अरे जिम्मेवार मान्छेहरू कुनै हालतमा पनि उनीहरू पद गुमाउन चाहँदैनन् लिसो जस्तो पदमा टाँसिराख्ने संविधान कानुन मिच्ने त्यसको लागि त्यसको लागि नैतिकतालाई के भनेदेखि कुल्चिएर हिँड्ने नैतिक जसरी पनि नैतिकता त नैतिकता नभएको मान्छेलाई चाहिँ नेता भन्छन् भन्ने भन्न थाले कि मान्छे अहिले हो त्यो उदाहरण त्यो रूपमा दिए दिएपछि के भयो भने त्यसले गर्दाखेरि के अरे जसरी पनि पदमा के भन्दाखेरि टासी राख्ने किसिमको एउटा प्रवृत्ति अहिले के नै प्रधानमन्त्री ओली उनका जिम्मेवार मान्छेहरू र ऊले के अरे प्रधानमन्त्री ओलीको के भने समूहमा त्यो किसिमको प्रवृत्ति के भने अहिले देखाउँछ अब आयो प्रश्न अहिले होइन यो प्र के अरे लोकतन्त्रमा त चुनाव आउँछ एउटा सरकारमा जान्छ जा। फेरि त्यहाँ उसले बहुमत गुमायो भने अर्को के अरे सरकारमा जान्छ अनि फेरि अर्को चुनावमा चाहिँ अर्को आउन सक्छ यो लिसो जस्तो mm. पदमा के भनेदेखि टाँसिने प्रवृत्ति mm. ओली समूहमा किन आयो भन्ने कुरा नै अहिले एउटा गम्भीर प्रश्न उठेको छ धेरै mm. विज्ञहरू र र यो राज्य सत्ताको नजिकबाट हेरेका सरकारका गतिविधिहरूबाट हेरिरहेकाहरूले के बताउँछन् भने प्रधानमन्त्री ओलीको नेतृत्वमा अहिले केन्द्रीय स्तरमा यति भ्रष्टाचार भएको छ भएको छ त्यो सरकार छोड्ने बित्तिकै त्यो जम्मै देखिन्छ ल्याङफ्याङ ए त्यो टिक्नै सक्ने अवस्था सरकार त्यो के हो त भने त्यो जुन राज्य कोषण त्यो लुट गरेको छ ए त्यो स्थिति छ कि जब के भने त्यो गर्ने सरकार परिवर्तन हुने बित्तिकै त्यो जम्मै के भनेदेखि एउटा पर्दापास हुन सक्ने स्थिति के भने छ त्यस्तै गरेर प्रदेश मा पनि त्यही स्थिति छ त्यसैले गर्दाखेरि अहिले पनि प्रधानमन्त्री ओली केन्द्रमा अनि प्रदेश का मुख्यमन्त्रीहरू पद छोड्न पद नै जुनसुकै तरिकाले पनि जोगाउन खोजेको कारणले यो भनेर के मान्छेले अहिले टिप्पणी गर्ने गर्न थालेका छन् अब लुम्बिनी र गण्डकी प्रदेशतिर बिचल्ली भए पश्चात ओली आज फेरि शीतल निवास जानुभएको छ राष्ट्रपतिलाई भेट्नको लागि अब मान्छेहरूले चाहिँ के आकलन गर्न थाल्यो भने कतै प्रदेशसभा विघटनै पो हो कि अथवा स्वास्थ्य सङ्कटकाल लगाउने हो कि केपिओलीले भन्ने खालको पनि निर्णय गरिरहेको छ अहिले हामी कुराकानी गर्दै गर्दाखेरि चार बजे मन्त्री परिषदको बैठक पनि डाकिएको छ होइन त्यस्तो केही निर्णय हुन सक्ने सम्भावना देख्नुहुन्छ यहाँले अब हेर्नुहोस् पहिलो कुरो त के भने प्रधानमन्त्री ओलीले के निर्णय गर्नुहुन्छ र कस्तो प्रधानमन्त्री ओलीको कस्तो निर्णयलाई राष्ट्रपतिले स्वीकार गर्नुहुन्छ अहिले भन्नै नसक्ने स्थिति भयो त्यही त राष्ट्रपतिका गए पश्चात केही न केही खिचडी पाकेर आउँछ त्यो त सही कुरा हो जस्तो किनभने प्रधानमन्त्री ओलीले पनि के भने संविधान कानुन केही नहुने देशको परिस्थिति काहीँ नहेर्ने यस्तो कोभिडको महामारी छ त्यति बेलाको नै संसद विघटन गरेर अहिले हेर्नुहोस् कस्तो एउटा देशलाई के भनेदेखि देश जो अप्ठ्यारो स्थितिमा फँसाइदिएको अवस्थामा छ भन्दाखेरि ओली पनि जे पनि गर्न तयार हुने अब के राष्ट्रपतिको स्थिति त अहिले कस्तो देखिन्छ भने त्यो राष्ट्रपति कार्यालय भनेको त बालुवाटारको एउटा शाखा कार्यालय जस्तो भएको छ राष्ट्रपति त के भनेदेखि सिङ्गो देशको एउटा संविधानको संरक्षक मान्छे त अहिले बालुवा टारको एउटा के भनेदेखि त्यहाँको एउटा कर्मचारीको रूपमा पो छ त कतै अविश्वासको प्रस्ताव आउने सुर उहाँ त्यो त जानुभयो हो कि अब त्यो पनि जे पनि हुनसक्छ अब अहिले के देखिन्छ भने राष्ट्रपति र रा प्रधानमन्त्रीको एउटा मिलोमत्व देखिन्छ र त्यसको लागि के हो भने जे पनि गर्ने किसिमको एउटा मनस्थ्यान देखियो उनीहरूले प्रधानमन्त्री ओलीले के सिफारिस गर्नुहुन्छ राष्ट्रपतिले त्यसलाई के भने भन कसरी के भने स्वीकार गर्नुहुन्छ भन्नै नसक्ने स्थिति छ अब के होला भन्न सकिँदैन सकिँदैन अनप्रेडिक्टेबल हुनुभयो त्यसपछि एकदम होइन हामीले हेर्ने भनेको त कुरा के भने राजनीतिक घटनाक्रम घटनाक्रमको कसरी विकसित भइरहेको छ संविधानमा के छ घटनाक्रमको त के छ ती सबैको आधारमा नै एउटा विश्लेषण गर्ने हो तर एउटा बहुलठीपूर्ण तरिकाले निर्णय गर्ने अनि त्यस्तो बहुलठीपूर्ण निर्णयलाई प्रधानमन्त्रीको बहुलटीपूर्ण निर्णयलाई राष्ट्रपतिले स्वीकार गरिदिने भनेपछि त अब कसरी आकलन गर्न सकिन्छ सक्नु अवस्था त भएन ओके अब त्यसो भए okay. शङ्कर पोखरेल आफूले खनेको खाल्डोमा आफै परे होइन अब यता गण्डकीको अलिकति कुरा गरौँ न गण्डकीमा त अब दिपक मनाङ्गे माननीय भइसके होइन अब मान्छेहरू के भन्न थाल्यो भने नि आजकल छोरो बिग्रियो छोरोले गुन्डागर्दी गर्यो भने अब डर नमान्नु होइन ठुलो भएपछि कि त गुन्डा बन्छ कि त मन्त्री बन्छ भन्न थाल्यो कि होइन त सही कुरा भयो त अहिले दिपक बनागेको छोरोले गुन्डागर्दी गऱ्यो भने टेन्सन नलिनु भनेपछि मन्त्री बन्न कुरा कुरा जुन छ त्यसलाई के भने पहिलो कुरो त दिपक बनागे एउटा सांसद हुन हैसियत राख्ने मान्छे पनि किन होइनन् आफ्नो चलिरहेको होला चलिरहेको छ भन्छन् भनेपछि अब त्यस्तो व्यक्तिलाई सत्ता जोगाउनको लागि मन्त्री बनाउने भनेपछि प्रधानमन्त्री ओली समूहको मनस्थिति मन्त्री बनाउने के कुरा ऊ बेला चुनावमै पनि टिकट दिनको लागि त्यो भएपछि त अब अहिले त के देखियो भने प्रधानमन्त्री ओलीको गुट र गुठ चाहिँ यो राज्य सत्ताको अथवा देखि पद कुर्सी mm. बचाइराख्नको लागि पदमा पुग्नको लागि mm. जे पनि गर्न के तयार छ सबै राजनीतिका मूल्य मान्यता mm. आदर्श mm. नैतिकता सबैलाई कुच्चिर्ने पक्षमा छ भन्ने कुरो त यो गण्डकी प्रदेशमा को कोही नियुक्तिले त्यही देखाछ त्यस विषयमा कति कतिकैदेखि आलोचना गर्ने अन्त सबैले गरिसकेका छन् होइन कति आलोचना गर्ने जो नाङ्गो रूपमा छ <laughs> बोर्नु सर यहाँको ठ्याक्कै फोन आयो होइन फोन आ, आउने बित्तिकै त्यहाँले कुराकानी गर्दाखेरि ठ्याक्कै एउटा इन्फर्मेसन के आयो भने हामीले यति धेरै कुराकानी गऱ्यौँ आफूले खनेको खाल्डोमा चाहिँ मुख्यमन्त्री शङ्कर पोखरेल आफै परे भन्ने सोचेका थियौँ तर उनले त प्रदेश प्रमुख धर्मनाथ यादवजीको हातबाट चाहिँ शपथ ग्रहण गरिसक्नुभयो भन्ने कुरा आयो उहाँको आधिकारिक पत्र पनि आइपुग्यो होइन अब उहाँसँग बहुमत नहुँदा नहुँदै पनि उहाँलाई बहुमतको संविधानको धारा एक सय अडसाठीको उपधारा एक बमोजिम चाहिँ प्रदेश मुख्यमन्त्री पदमा नियुक्त गर्नुभएको बेहोरा जानकारी गराइन्छ भनेर पत्र आयो होइन यो संवैधानिक कुरा भयो त यो त संविधानलाई नै लात हान्ने काम भयो भनेर सामाजिक सञ्जालमा आलोचना हुन पनि थालिसकेको छ यो त पुरै के भनेदेखि यो संविधान कुल्चिनेर यता चरम सीमाको एउटा पदको दुरुपयोगको कुराहरू हो तपाईँले भन्नुहोस् के भने अब शङ्कर पोखरेल यो संविधानको धारा एक सौ के नै अडसट्ठीको उपधारा दुई अनुसारको उहाँ के भने दुई दुई वा दुईभन्दा बढी दलको उहाँ के भने मुख्यमन्त्री हो हो त भइसकेपछि जब के भने अब अहिले उहाँले राजिनामा दिइसकेपछि र मेरो दलको मात्रै एमालेको मात्रै बहुमत पुग्ने स्थिति छ भनेर दाबी गरेर गरे उहाँले गरे। के भने दाबी गर्ने हो भने पहिलो कुरो त यहाँ के भने प्रदेश प्रमुखले त्यसको प्रक्रिया सुरुवात गर्नुपऱ्यो परेन राजीनामा दिइसकेपछि राजीनामा त आज दिनुभयो नि त शङ्कर पोखरेलले राजीनामा दिएपछि के भने त्यसको लागि प्रदेश प्रमुखले के गर्नु गर्नुपऱ्यो भने आह्वान गर्नु गर्नुपऱ्यो Mm. कुनै दलको एउटै दलको मात्रै बहुमत पुग्ने स्थिति छ भने त्यो त्यो संसदीय दलको नेताले चाहिँ के भने प्रधानमन्त्रीको लागि के भने ए मुख्यमन्त्रीको लागि दाबी गर्न आउनु भनेर भन्नु परै परेन mm. त्यहाँ त के भने शङ्कर पोखेल त आफ्नो पदमा राजिनामा दिइसके अब राजिनामा दिइसकेपछि त के भने अर्को त आह्व आह्वान गर्नु पर्यो कुनै एउटा के भनेदेखि दल जसको के आउन चा बहुमत के भनेदेखि पुग्छ भने त्यसको संसदीय दलको नेताले प्रधानमन्त्रीको दाबी गर्नको लागि आउनु भनेर आह्वान गर्नु परे परेन अनि आह्वान गरिसकेपछि लेटेस्ट स्थिति दलको लेटेस्ट स्थिति कति छ एमालेको स्थिति कति छन् भने त्यो बहुमत पुग्न सक्ने स्थिति छ कि छैन छ भने त्यो पनि के हो भनेदेखि प्रदेश प्रमुखले आधिकारिक रूपमा त्यो कुरालाई के भने हेरेर मात्रै के गर्नुपर्छ भने मुख्यमन्त्रीमा के भनेदेखि नियुक्ति गर्नुपर्ने यहाँ त विवाद के भने एकजना के भनेदेखि सांसदले म चाहिँ के भनेदेखि माओवादीको के भनेदेखि तर्फ म उपनिर्वाचनमा जितेको के भने म मा, माओवादी मा उहाँले छोड्ने बित्तिकै उहाँ अल्पमतमा पर्नुभयो भयो होइन तर पनि उहाँलाई बहुमतको हिसाबले चाहिँ त्यस कारण यो त के हो भने त्यहाँको के भनेदेखि मुख्य मुख्यमन्त्री त के भने शङ्कर पोखरेल भइहाले प्रदेश, प्रदेश प्रमुखको पनि यो चरम जिम्मेवारीपूर्ण कुरा हो जस्तो अघि हामीले के कुरा गऱ्यौँ भने लुम्बिनी प्रदेशमा जे घट्यो आज बिहान त्यो चाहिँ काठमाडौँमा पनि रिफ्लेक्सन हुनसक्छ अथवा केन्द्रमा पनि त्यसको रिफ्लेक्सन आउनसक्छ भन्ने सोचेको थियौँ तर यहाँ संसद विघटन हुँदाखेरि केपिओली र राष्ट्रपति बिचको जुन किसिमको ट्युनिङ देखा परेको थियो त्यसको रिफ्लेक्सन चाहिँ लुम्बिनी प्रदेशमा देखा पऱ्यो होइन अघि नै मैले भने जसरी अहिले के भइरहेको छ भनेदेखि जस्तो संविधानमा विभिन्न के भनेदेखि महत्त्वपूर्ण पद हुन्छन् राष्ट्रपति हुन्छन् प्रधानमन्त्री हुन्छन् प्रधान न्यायाधीश हुन्छ होइन विभिन्न हुन्छ mm. नि त हुँदाखेरि के हो भने यस्तो क्यो भनेदेखि संसदको गर्ने mm. सभामुख हुन्छ सबैको आफ्ना किसिमको संविधानले भिन्न भिन्न के अरे भूमिकाहरू जिम्मेवारी के दिएको हुन्छ mm. अब प्रधानमन्त्रीले कहिलेकाहीँ संविधान मिचो त्यो मिचेको कुरालाई राष्ट्रपतिले के रोक्नुपर्छ तर राष्ट्रपतिले त्यसैलाई ल्याप्तेछाप लगाइदिन थाल्यो भने के हुन्छ राष्ट्रपति रहनु र हुनु र नहुनु के अर्थ रह्यो किन संविधानले त्यो व्यवस्था गरेको अब त्यस्तै गरेर जसरी के भने प्रधानमन्त्री ऊले गरेका असंवैधानिक सिफारिस निर्णयलाई पनि राष्ट्रपतिले समर्थन गरिदिएर राष्ट्रपति कार्यालयलाई बालवटाहरूको के शाह लोपा बनाउने राष्ट्रपति आफू प्रधानमन्त्रीको अन्तर्गतको एउटा के भने अधिकृतको रूपमा पदाधिकारीको रूपमा आफूलाई प्रस्तुत गर्ने त्यस्तै गरेर अहिले त लुम्बिनीमा त त्यही तोर्यो के तोर्यो त भन्दाखेरि शङ्कर पोखरेल त्यहाँ के भनेदेखि प्रधानमन्त्री ओलीको हैसियतमा उनले के भनेदेखि जे गर्यो त्यसको सबै इसारामा संविधान हेर्नु नपर्ने बहुमत छ कि छैन हेर्नु नपर्ने अनि त्यसपछि त्यहाँको प्रदेश प्रमुखले आह्वानै नगरीकन राजीनामा दिइसकेको भने मान्छेलाई अहिले ल्याएर मुख्यमन्त्रीमा के भने शपथ गराउनु गराउनु योभन्दा के भनेदेखि लाज मर्नु कुरा अरू के हुनसक्छ यसले त के भने संवैधानिक व्यवस्था त केही रहँदै रहेन जे गरे पनि भयो हामीले आधी घन्टा त्यही कुरामा विश्लेषण गर्यो त्यो कुरा त सबै फोकटमै भयो त्यो आधी घन्टा एक सेकेन्डमा चेन्ज भइसक्यो अब तपाईँलाई मैले अगाडि भनेको थिएँ यहाँ कुनै कुरा तपाईँ अनुमानै गर्न सकिँदैन कि यहाँ भनेको यही होइन अब जसले के भने संविधान कानुन मूल्य मान्यता सबैलाई किनभनेदेखि किल्चेर जे पनि गर्न तयार हुन्छ अब त्यहाँ के भनेर अनुमान गर्ने त्यो एउटा अहिले तपाईँले के भन्नु विश्लेषकहरू पनि चकित छन् यो के भनेदेखि जस्तो गण्डकी प्रदेशको एउटा दुर्भाग्यपूर्ण घटना भएको थियो जनमोर्चाको एउटा सांसदलाई के भने अपहरण गरेको बन्धक बनाएको भन्ने कुरा अब दोस्रो अर्को के भनेदेखि ठुलो एउटा के निन्दनीय कार्य संवैधानिक व्यवस्थालाई कुल्चिने काम अनि यो व्यवस्थाको के भनेदेखि मूल्य मान्यतालाई कुल्चिने काम फेरि कहाँबाट भयो त भन्दाखेरि गण्डकी प्रदेशबाट त्यसको पनि कसले गर्यो त भने त्यहाँको के भने मुख्यमन्त्री लुम्बिनी प्रदेश लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल अनि त्यहाँका के किनभनेदेखि प्रदेश प्रमुखलेबाट यो भयो हस् बोर्डोस् धन्यवाद दिन चाहन्छु यहाँलाई महत्त्वपूर्ण सम्वादको लागि धन्यवाद